गाउँघरमा पूजाआजा हुँदा विभिन्न सामाजिक कामहरू पर्दा समाजका मानिसहरू मिलेर कसरी काम गर्छन् भनेर यो भिडियोमा हामीले विभिन्न फुटेजहरू राखेका छौँ र यहाँ पुरी रोटी अचार तरकारी तयार हुँदैछ र यही सन्दर्भमा हामीले यो केही फुटेजहरू लिएर राखेका छौँ। बाजीलाई आटा मुन्टा कसरी बुझ्नु के सिकाउन जानुहुन्छ हैन सगा दाइ यहाँ के हाल्नु हो यसमा एमा चिसो पानी आटा मुन्टी दुधले हो अनि त्यसपछि थोरै तेल हालियो तेलले गर्दाखेरि अहिले आटा मुन्टा हाले अब एउटा प्लास्टिकमा एकछिन राखेपछि यो नरम हुन्छ त्यसपछि खागा पोइका सर हैन दाइ सबै त यहाँ यो पुरीले गेस्टिक सेस्टिक केही हुँदैन औले मुठिया आटाले गेस्टिक हुन्छ हैन दाइ यसले गेस्टिक हुन्छ युट्युबको गर्न क्या एकदम एकदमै भाइ त ज्याङ्गो भएको उदा त्यस्तो भएको गेस्टिक मिसाएर पकाएको छु भन्ला म्याक्समा दिएनला हुन पर्छ गेस्टिक छ गेस्टिक हाम्रो ड्याललाई दिएनला हैन हामीलाई खाइहाल्छ नि हाम्रो त भलेर गरम भइन्छ एकदम ल कसैलाई हेर्नु यता बुझेन भन्नु ठिक छ अब बुझेन अलिकति हो त भइको चाहिँ पुरै कोरेर सफा हुन्छ के हो त भइको यो दाइलाई छ नि अनुभव त हैन यसको त हैन के जति जति दोए पनि त्यहाँभन्दा बढी हुँदैन त्यही हो त भइको कोरे हो एउटा प्लास्टिक हाल्दिनु त प्लास्टिक भयो भइको पानी गर्ने उपलब्धि गर्ने काम गरेर बाबुहरूले यसो रेखी आके तो तान्नु पर्छ यता तान्दाखेरि यता डाल्दाखेरि चाहिँ सल्काउँछ हेर्दा जस्तो देखियो खाना त्यसको डबल टेस्ट आउने तरिकाले बनाएको आज हैन हाल्दाखेरि यस्तो गर्छन् के कसरी यस्तो गर्छौँ हैन यस्तो गरेपछि यो यस्तो भयो यसलाई यहाँ राखियो यसलाई यहाँ राखियो हेर्दै है यहाँ राखियो तपाईको नयाँ यसलाई यहाँ राखियो यसलाई यहाँ राखियो त माल के त मलाई अनि यो त्यो त्यसले भनिहाल्यो अनि यो सबैले देख्ने एरी होइन यो देख्ने अरी है फेरि लुगा राखा भन्छन् होइन आटा मुछे भन्नु के कसो कुनै पनि ठाउँमा यो पुरीको लागि तयार गरेको आटा हो कुनै ठाउँमा यो तरिकाले आटा गुनेको छैन मेरो चाहिँ यो गुन्ने मान्छे चाहिँ मेरो भाइ अब चाहिँ पाकै पाकेन वेटै त्यसको वेटकोले चाहिँ यो दबाउँदा कहाँसम्म गुनिएको होला र कस्तो भयो अरे गुन्ने मान्छे म हो यो चाहिँ ट्याक्क कमेन्ट गरिदिन भनेर सेयर गरिदिन भनेर उपलब्धि होस् अनि भाइहरूको पनि जे परिचय राम्रो कुरो तेरो दाइ सबैले चिनेकै छन् हजुर त कुको यहाँको मेन कुकै हो अनि होइन अब जहाँ पनि जे गर्दा पनि आई एम रेडी हो यस्तो गर्न पर्यो भन्नु पर्यो दाजुभाइले आइएम रेडी होइन इन्फर्म हुनु पर्यो इन्फर्म नभए हुन्न फेरि अब चाहिँ कमसेकम 80% त हुनु पर्यो अनि हो देखिन्छ नि त यस्तो अलि भन नि त खिच्दा खिच्दिन्छ हाली बेला हेऱ्यो भेटिन्छ अस्ति भएर राम्री सकिएका थिए तपाईँले अहिले त्यहाँ काटिहाल्नुहुन्छ किन भन्छ काट्थे चिया खान्छु भने त यसले कहाँ होला तिम्रो छायालाई यति अर्को भन्ने छैन
ए हिजो फुल्केको नि थियो आइपुग्यो के भन्छ पानीको सुविधा छ भने यहाँ सानलाई यो तार खोलेर बनायो नि तेल लाग्नु त त्यसले हो त्यही भाँडा ल्याउ त त्यो भाँडा यो पिठो लाउनु भएन होइन पेसा हुनु अरे अरे है त्यही भन्दा होइन ठुला बनाउने अहिले फेरि सानो बनाउनु ठुला बनायो भने चाहिँ क्या दुई चारवटा खायो भने मान्छे आयो क्या तेल तेल ल्याउ त भाइ थोरै गर तेल खान्छ उल्टाउँदैन खाने नहुने होला आगो कम भयो है यो तरिकाले फुलाइदिएको यसको अचार हो त्यसमा के छ झाँदेसी त्यसमा के छ मर मसला खुर्सानी बेसार मेथी अचार बनाउनु मेथी हाल्नुपर्छ अनिवार्य हो पेस्ट अर्कै मेथी हालेपछि भाइ राम्रोसी काम गर्छ दाइले भन पनियाले हाल प्याज भयो गर्नु खुर्सानी भयो ढक्कनको एमा हाल्नु यता राख है अब राख त ल होइन छैन भयो पनि अब थाहा भयो नि अब उता नलाने भन्ने कुरा भइहाल्छ आइटम राम्रो छ के होइन एकदमै राम्रो बेलुका बाँधा टप्पहरू गाजर भयो आलु भयो पत्ताकोपी भयो काँक्राको गुदी नहाल्नु पर्ने गुदीले अचार धेरै हो अलिकति बन्द सब्जी हालिदिनु धेरै छ तातो छ यहाँ कहाँ तपाईँको अचार हो क्या तातो हो त्यो हो क्या तातो हात बोल्ला फेरि अमिला बोतल कता राख्दै नि अमिला बोतलै छैन पनि भित्तो ढक्कनबाट यसो झोर ल्याउनु पर्छ भाइ भाइ ढाक्न पर्दाखेरि त्यसैले फेरि पर्ला के छ पनि मेरो दादा तातो मम्मी
किन गरिदियो कि अन्य के अरे भान्जी खै म त यता उमा छु रिजम दाइ खै भान्जी पखाएछु ओ मामा दिनु तपाईँ आउनु त सबै सागर कहाँ हुन्छ भनेको कि फर्का फर्का अनि दुईचोटि यो घाट त कालो भयो आवाज काट्नु है हाम्रो चिरञ्जीवी दाई जसलाई हामीले पछिल्लो समयमा धेरै हाम्रो गाउँका गतिविधिहरू अपडेट दिने एकदम छिटो छरितो भएको छ उहाँले हाम्रा गाउँ समाजमा भएका घटनाहरूदेखि लिएर सबै कार्यक्रमहरूको प्रस्तुताका रूपमा उहाँले धेरै ठुलो भूमिका खेल्नु भएको छ उहाँ आज हाम्रो 13औं दिनका दिन अम्कनी क्रममा उहाँले अहिले पुरी पकाउनको लागि पुरीको आटाको डल्ला बनाउँदै हुनुहुन्छ अनि उहाँले यहाँ अगाडि धेरै कामहरू पनि गरिसक्नु भएको छ यसैका भिडियो पनि खिच्नु भएको छ अहिले मैले उहाँको मात्र एउटा भिडियो खिच्ने यहाँ खानेक्रम पनि जारी भइसकेको छ यहाँ रोटीहरूदेखि लिएर सबै भइरहेको छ यता हाम्रो रेशम दाई अहिले हाम्रो बान्नीमा रेशम दाई र हाम्रो कान्छा अङ्कल हुनुहुन्छ भने बेल्नीमा हाम्रो दिल्ली अङ्कल प्लस ठुल्याडीले बेल्नु भएको छ भने गङ्गे दाईले पनि डल्लामा ठुलो सहयोग गरिराख्नु भएको छ यति भन्दै मैले यहाँ इन्डिङ गरेँ ल